नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारे छलफल गर्ने गर्छौं। छलफलका लागि आज कांग्रेस नेता एवं सांसद डाक्टर शेखर कोइरालालाई आमन्त्रण गरेका छौं। तपाईले पनि डाक्टर शेखर कोइरालासँगको छलफलमा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। तपाईका लागि 40065323 टेलिफोन नम्बर छुट्याएका छौं। छोटो र तर्कसंगत प्रश्नको अपेक्षा राख्दछौं। यति बेला भने आज हाम्रा अतिथि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हस्, धन्यवाद ठाकुरजी। डाक्टर साहब, अब कुनै दिन कुनै समय नेकपा एमालेको द्वैत चरित्रको राजनीति अथवा प्रष्ट नीति निर्माण गर्न नसक्ने अवस्थाका कारण देशले दुःख पायो भन्थे कांग्रेसीहरू। अहिले चाहिँ अब एमालेले कांग्रेसको द्वैत चरित्र ढङ्गको राजनीति र प्रष्ट ढङ्गको नीति बनाउन नसकेका कारण हामीले पनि दुःख पायौं, देशले पनि दुःख पायो भनिदे भने सही हुन्छ कि क्या हो? हैन, देश त अन्यलमा छ हैन, तर एमालेले जुन कुरा भन्दैछ नेपाली कांग्रेसको बारेमा, अब आफै सरकारमा छ। सरकारमा भइसकेपछि एमालेको नेतृत्वको सरकारले अहिलेको जुन समस्याहरू छ देशको, नाकाबन्दीले सृजना गरेको समस्या, तपाईको मधेस आन्दोलन र मधेसी मोर्चाले उठाएका कुराहरूको, त्यसलाई त उहाँहरूले अलिकति पोजिटिभ हिसाबले लिएर हिँड्नु पर्यो नि त। तर डाक्टर साहब, अब तपाईहरुको नेतृत्वमा संविधान बन्यो, तपाईहरु सरकारमा रहँदै बेला मधेसमा आन्दोलन चर्कियो, तपाईहरुले संविधान जारी गर्न भ्याएको छैन, अब यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर प्रस्ताव दर्ता अगाडि बढाउनु भयो। अहिले आएर अब यो प्रस्तावमाथि प्रक्रियागत ढङ्गबाट अगाडि बढिनुपर्छ, छलफलमा लानुपर्छ भन्दै गर्दा फेरि होइन, अब मधेसी मोर्चाको 11 बुँदे मागप्रति कांग्रेसले एकबद्धता जनाउनुपर्छ भनेर अब बैठक गर्न थाल्यो। मधेसी मोर्चाले के भन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर एउटा कुरा के विचार गर्नु पर्यो भने संविधान बनाउने क्रममा हामीहरू फास्ट ट्र्याकमा गयौं र फास्ट ट्र्याकमा जाँदाखेरि यस्ता समस्याहरू जुन अहिले समस्याहरू देखिया छन् ती समस्याहरू उत्पन्न भए र त्यही समस्यालाई हृदयङ्गम गरिकन मैले त संविधान सभामा नै यो दुईटा जुन संशोधन प्रस्ताव छ दर्ता गरे, त्यसमा बोले पनि, राखे पनि, कुराहरू पनि राखियो, तर हाम्रै पार्टीले पनि त्यसलाई सुनवाई गरेन, एमाले अन्य दलहरूले पनि कसैले पनि त्यसलाई सुनवाई गरेन। तर राष्ट्रमा उभिएर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी अनि एमालेका अध्यक्ष त्यो बेलाको ओलीजी र प्रचण्डजीले यो दुईटा समानुपातिक समावेशी र क्षेत्र निर्धारणको कुरा चाहिँ नि पहिलो संशोधन विधेयक हामी ल्याउँछौँ भनेर उहाँहरूले भन्नै भएको हो नि, कति चाँडै बिर्सेको हामीले। तर अब अहिले मोर्चाले यी दुईवटा विधेयकमाथिको छलफल र संशोधनले हामीलाई पुग्दैन, हामी यो प्रक्रियाबाट जान चाहन्नु भन्दैछन् नि? होइन, मधेसी मोर्चाले त्यो भनिरहनु भएको छ, तर यो दुईटा जुन संशोधन प्रस्ताव छ यसले मधेसी समुदायको धेरै कुराहरूको सम्बोधन गर्छ, धेरै कुराहरूलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरा, मधेसी मोर्चाले उठाइरहनु भएको सीमाङ्कनको विषय, मधेसमा 22वटा जिल्ला छ र मधेसको 22वटा जिल्ला नै मधेस प्रदेश हुनुपर्छ र गिर्जाबाबुसित भएको सम्झौताको कुरा पनि उहाँहरूले गरिरहनु भएको छ हैन। त अब
राजनीतिक दलहरूले यसलाई पहिले नै यो कुरा पनि हामीहरूले नउठाएका छैनौँ। यो कुराहरू पनि हामीले संसदीय दलभित्र, संसदभित्र, संविधान सभाभित्र, मसौदा समितिभित्र हामीहरूले यी कुराहरूलाई उठाएका हौँ। तर दुर्भाग्यवश यो कुराहरूको सुनवाई भएन र अप्ठ्यारो कहाँ पर्यो भने हामीहरूले 6 प्रदेश बनायौँ हैन, खाका सहितको। तर तपाईको कर्णाली अञ्चल भनौँ, कर्णाली अञ्चलमा तपाईको आन्दोलन भइरहेको थियो अनि तत्काल त्यसलाई 6 बाट 7 गरिदियौँ। तर सँगसँगै मधेसमा जुन आन्दोलन भइरहेको थियो त्यो बेला कैलालीमा, बर्दियामा, बाँकेमा, रूपन्देहीमा सुनवाई भएन। त्यसले के बुझिन्छ त भन्ने कुरा हामीहरूले हृदयङ्गम गर्नु पर्यो र यसलाई सुल्टाउन तुरन्तै गर्न पनि गाह्रो छ, म पनि बुझ्छु। तर मधेसी मोर्चासित छलफल गरिकन एउटा निष्कर्षमा त पुग्नु पर्यो नि। डाक्टर साहब, अब यहाँले जस्तो गिरिजाबाबुसँग 22वटा मधेसका जिल्लालाई मधेस प्रदेश बनाउने सहमति भएको थियो, मोर्चाले अहिले त्यो माग राखिराखेको छ। अब यसलाई दलहरूले सम्बोधन गर्नुपर्छ भन्दै हुनुहुन्छ हो? होइन, मैले त्यो भने होइन, उहाँहरूको माग भनेको मैले त्यो। उहाँहरूको माग यो जायज नाजायज के हो त? तपाईँले त आफ्ना कार्यकर्तालाई के बुझाउनु? सुन्नुहोस् न, जायज नाजायज भन्दाखेरि पनि संघीयता भन्ने के कुरा हो भने दिस इज ए पोलिटिकल डिसिजन, राजनीतिक निर्णय गर्ने कुरा हो संघीयता होइन। अब राजनीतिक निर्णय गर्दाखेरि जस्तो म अहिले 1 नम्बर प्रदेशमा छु होइन, मेरो जिल्ला 1 नम्बर प्रदेशमा छ, यही कन्टिन्यू गरे पनि केही फरक पर्दैन। तर म विराटनगर बसेर अहिले 1 हप्ता म विराटनगर बसेर आएँ। त्यहाँ मैले क्रस सेक्सनल पिपुलहरूसित, मधेसका साथीहरूसित, मुस्लिम साथीहरूसित, सबै थारूहरूसित, पहाडे समुदायसित, सबैसित भेट्दाखेरि कुरा गर्दाखेरि उहाँहरूको चाहिँ नि के थियो भने जिल्लालाई कुनै पनि हालतले नटुक्र्याउनुस् तपाईहरू। जिल्ला टुक्रियो भने यसले समस्या निम्तिन्छ, जातीय द्वन्द्व अझ भड्किन्छ भन्ने उहाँहरूको थियो एक्रस द पार्टी लाइन। फेरि यो होइन कि नेपाली कांग्रेसको मात्रै साथीहरूलाई मैले भेटेको होइन, बुद्धिजीवीहरूसित पनि भेट्दाखेरि त्यही कुराहरू उहाँहरूले उठाउनु भएको थियो होइन। अब यसलाई कसरी समाधान गर्ने भन्ने त राजनीतिक दलहरू बसेर, मैले अघि भने यो राजनीतिक निर्णय हो संघीयता भन्ने विषय, राजनीतिक निर्णय भएकोले यसलाई राजनीतिक तवरबाटै अब 3 महिनाको भनिरहनु भएको छ 3टा दलले, नेपाली कांग्रेस, एमाले, माओवादीले। अब त्यसलाई उहाँहरूलाई विश्वास दिलाउनु पर्यो 3 महिनाभित्र चाहिँ नि हामीहरू केही न केही निचोडमा पुग्छौँ भनेर। डाक्टर साहब, अब मोर्चाको 11 बुद्धे मागसँग तपाईँहरूको सहमति कस्तो रह्यो? अब हामी मोर्चासँग एकैबद्धता गरेर अगाडि बढ्छौँ, 11 बुद्धे मागका प्रति हामी सहमति जनाउँछौँ, एउटा त्यो कहाँ भनेको छ? त्यो तपाईहरुले मिडियामा त्यो आइराखेको छ, बाहिर त्यो आइराखेको भन्ने कुरा हैन। नेपाली कांग्रेसले पहल गरिरहेको छ वार्ताको हैन, मधेसी मोर्चासित, र त्यो वार्तामा तपाईको उहाँहरूले राख्नु भएका र सीमाङ्कनको विषयमा त अझ पनि मिलेको छैन। तर अन्य विषयहरूमा 2टा जुन संशोधनको विषय छ त्यसमा उहाँहरूले पनि स्वीकार्नु भएको छ। तर सँगसँगै के भन्दै हुनुहुन्छ भने सीमाङ्कन सहितको हुनु पर्यो भनेर मधेसी मोर्चाले भनिरहनु भएको छ नि त। अप्ठ्यारो त्यहाँ परेको छ। हामी उदाहरण सीमाङ्कन सँगै सम्बोधन गर्न कांग्रेसलाई पनि गाह्रो भएको छ अहिले। अब हेर्नुस्, अहिले तुरन्तै सीमाङ्कन गर्न अप्ठ्यारो परिस्थिति पनि छ नि, किनभने तपाईले सीमाङ्कन अहिले चेन्ज गर्नु पर्यो नि त। सीमाङ्कनलाई अहिले हामीहरूले सीमाङ्कनको विषयलाई छुने हो भने, तुरन्तै गर्ने हो भने त्यसलाई अलिकति चेन्ज गरेर जानुपर्ने हुन्छ। त्यसमा अरू समुदायहरूलाई पनि त हामीहरूले कुरा गर्नु पर्यो। डाक्टर साहब, अब तपाईँकै क्षेत्र पनि विवादित भएका कारण अब तपाईँको क्षेत्रका 3 जिल्ला मधेसवादी दलहरूले यो मधेसमा मिलाउनुपर्छ भनिराखेका छन् र सीमाङ्कन मिलाइयो भने ती 3 जिल्लाको अवस्था के हुनुपर्छ तपाईँको निजी धारणा? होइन, मेरो निजी धारणा त हेर्नुस्, मैले भने नि म यो यसमा धेरै छलफल मैले गरे पनि छैन। तर मैले जुन साथीभाइहरूसित जुन क्रस सेक्सनल क्रस द पार्टी लाइन मैले भेटेँ एसओटी विराटनगरमा गएर, सबैसित, पहाडेसित, मधेसीसित, जनजातिसित, थारूसित
मुस्लिमसित सबैसित भेट्दाखेरि मैले अघि पनि भने, अहिले फेरि रिपिट गर्छु, कुनै पनि हालतले जिल्ला टुक्र्याउने काम नगर्नुहोस्। एक। दोस्रो कुरा, केही मधेसी मोर्चाका साथीहरूले, केही, सबै म भन्दिनँ, केहीले चाहिने मोरङ सुनसरी 2 नम्बरमा मिलाउनुहोस् भन्ने पनि छ उहाँहरूको, होइन? तर अधिकांशको भनाइ चाहिने के छ भने विराटनगर राजधानी हुनु पर्यो, नम्बर 1। नम्बर 2, अगर अहिलेकै प्रदेश भए पनि ठिकै छ, होइन भने मोरङ सुनसरी झापा सप्तरी उदयपुर मिलाएर एउटा प्रदेश बनाए पनि हुन्छ भन्ने छ उहाँहरूको। अब यसमा काङ्ग्रेसले छलफल गर्न सक्छ? होइन, छलफल त गर्नु पर्यो नि। अब विवाद आइसक्यो, तपाईँको संविधान कार्यान्वयन हुन सकेको छैन, संविधान कार्यान्वयन नभइकन अगाडि बढ्न सक्दैन। डाक्टर साहब, अब मोरङ सुनसरी झापाकै नाममा यदि यी जिल्लाहरू मध्य प्रदेशमा मिलाउने हो भने हामीले पनि आन्दोलन सुरु गर्छौँ भनेर पूर्वमा आइरहेको छ। उनीहरूलाई कसरी सम्बोधन? होइन, त्यही त भनेको त। सबै यो मधेसी मोर्चाले जुन कुरा उठाइरहनु भएको छ, आजै गरौँ, यो समस्या समाधान गरौँ भनेर जुन कुरा भन्दै हुनुहुन्छ, त्यो अहिले तुरन्तै सम्भव चाहिने म देख्दिनँ भनेर म त अघिदेखि भन्दैछु। डाक्टर साहब, अब गिरिजा बाबुलले तपाईँहरूको घाँटीमा साह्रै अप्ठ्यारो हाड अड्काइदिएर जानुभयो हो कि क्या हो? होइन, अपरेसन गरेर निकाल्न पनि नमिल्ने, झन् खतमै हुने, निल्न पनि नसकिने, के कस्तो अप्ठ्यारो स्थितिमा पुग्नुभयो? त्यसरी हेर्नु भएन। के छ भने संघीयता, मैले अघि पनि भने, फेरि म रिपिट गर्छु, यो राजनीतिक निर्णय गर्ने हो र जो वार्तामा हुनुहुन्छ, शीर्ष नेताहरू जो वार्तामा हुनुहुन्छ राजनीतिक दलहरूका, उहाँहरूले आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो जिल्लालाई नसम्झिकन पुरा देशलाई सोचेर उहाँहरूले गर्नुभयो भने समस्या समाधान हुन सक्छ। होइन भने मैले त देखिरहेको के छु भने अहिले मधेसमा जुन आन्दोलन भइरहेको छ, मधेसी मोर्चाले गरिरहनु भएको छ, उहाँहरू देख्दाखेरि कठोर भए पनि उहाँहरू मध्यमार्गी म भन्छु उहाँहरूलाई, उहाँहरूसित हामीहरूले सम्झौता गरेर अगाडि बढ्न सक्यौं भने समस्या समाधान हुनेतिर जान्छ। होइन भने मधेसमा अरू तत्त्वहरू पनि छन्, अरू विदेशी शक्तिहरूले पनि खेलाइरहेका तत्त्वहरू छन्। त्यो विखण्डनतिर मधेस मात्रै होइन, त्यसपछि देशैमा विखण्डनकारीहरूको भूमिका बढेर जान्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, अब संविधान कस्तो छ? जस्तो यहाँहरूले समावेशी समानुपातिका लागि संशोधन प्रस्ताव अगाडि बढाइसक्नु भएको छ। अब सीमाङ्कनको विवाद यथावत छँदैछ, यसलाई मिलाउनुपर्छ भनिरहनु भएको छ। समग्रमा जस्तो अब मधेसको सामान्य जनमा पनि अहिले यो संविधान मधेस विरोधी संविधान हो, यो संविधानले हामीलाई अधिकार दिएन, नागरिकताको अधिकार पनि वञ्चित गरिदियो, यी ढङ्गका कुराहरू चलिराखेका छन्। संविधान अब तपाईँ आफै हस्ताक्षर गरेर जारी गरेको संविधान कस्तो छ? हेर्नुहोस्, कुनै पनि संविधान राम्रो नराम्रो भन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने शासकहरूले त्यसलाई बिगार्ने, भत्काउने, के गर्ने भन्ने कुराहरू हुन्छ। 47 सालको संविधान हामीहरूले उत्कृष्ट संविधान भनेर भन्यौं, तर 10 वर्षपछि त्यो फेरि फ्याँकियो, हैन? समस्या त्यहाँ छ, हामीहरूले कसरी कार्यान्वयन गर्छौं भन्ने। अब दोस्रो कुरा, अहिले जुन समस्याहरू आएको छ र मधेसी समुदायले अधिकार पाएनौ भन्ने छ, संविधानको समानुपातिक समावेशीका कुराहरू छन्। अब प्रस्तावनामा समानुपातिक समावेशी लेखिने, तर सामाजिक न्यायको मौलिक हकको सामाजिक न्यायको धारामा चाहिने त्यो नलेखिने, त्यो जानी जानी गरेको जस्तो देखिन्छ नि त। प्रस्तावनामा लेखिसकेपछि त्यहाँ लेख्नलाई किन आपत्ति थियो र? त्यस्तै क्षेत्र निर्धारणको कुरा गर्दा लोकतन्त्रमा तपाईको जनसङ्ख्यालाई आधार मान्नुपर्छ, तर नेपालको भूबनोट यस्तो छ कि मनाङ जस्तो 7000 भोटर भएको जिल्ला पनि छ हामीसित, तर ती जिल्लालाई पनि हामीले छोड्न सक्दैनौँ। त्यसकारण कुन कुन जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ त्यो जिल्लाहरूलाई पहिले डिफाइन गरौँ
र बाँकी जिल्लाहरू जनसङ्ख्याको आधारमा गरौँ। त्यसरी गर्यो भने जनसङ्ख्या र भूगोल दुईटै तपाईँको समावेश हुन्थ्यो। त्यो कता कता अहिलेको संविधानमा त्यो आशय देखिँदैन भन्ने मधेसी मोर्चाको हो। तेस्रो कुरा नागरिकताको इस्यु छ। नागरिकतामा अहिले धेरै चलाउनु पर्ने आवश्यकता म देख्दिनँ। जे छ जस्तो छ त्यो नेपालको भूपरिवेष्टित देश भएकोले सानो देश छ। यहाँ अहिले नागरिकताको विषयमा तपाईँको अङ्गीकृतले यो पाएन ऊ पाएन भन्ने कुरा होइन, हामीहरूले बुझाउन नसकेको। अङ्गीकृत नागरिक यो देशको नागरिकै हुन् र उनीहरू पनि कहाँ कहाँ जान सक्छन्, पुग्न सक्छन् भन्ने कुरा पनि स्पष्ट रूपले लेखेको छ। एउटा मलाई चित्त नबुझेको चाहिँ नागरिकतामा के हो भने आमा बुवा चाहिँ नि अङ्गीकृत, आमा नेपाली नागरिक, तर छोरा चाहिँ नि या छोरी नेपालैमा जन्मिनु पर्यो भयो भने चाहिँ नि वंशज, होइन भने चाहिँ नि ऊ अङ्गीकृत हुन्छ भन्ने कुरा मलाई आफूलाई पर्सनली बुझेको छैन या मलाई बुझाउन सकेका छैनन् मानिसहरूले। नागरिकताको बारेमा यत्तिकै भन्छु। अब संविधानको ओभरअल यसो हेर्नुभयो भने अधिकार पाएको छ, तर हामीहरूको कर्तव्य के हो भन्ने कुरा पनि हामीहरूले बुझ्नु पर्यो। जनताले त्यो बुझ्न जरुरी छ। संविधानमा खालि अधिकार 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 मात्रै लेखिदिएका छौँ हामीले। नेपाली जनताले गर्ने कर्तव्य के हो त देशको निम्ति भन्ने कुरा पनि त्यत्तिकै सान्दर्भिक भएर गएको। डाक्टर साहब, अब यो बुझाउने नेपाली जनताको कर्तव्य तोकिदिने काम त संविधान निर्माण गर्ने दलहरूको होला नि, होइन? हो। संविधान सभाको सबैभन्दा ठुलो दल, पुरानो दल, जसको आँखाभरि संविधान सभाबाट संविधान लेख्ने सपना थियो, त्यही काङ्ग्रेसले बनाएको संविधानले अहिले मुलुकमा आऊ लागिराखेको छ। ठिक भन्नुभयो। अब होइन, अब संविधान त हेर्नुहोस्, अब यो विवादित अहिले छ, यो हामीहरूले स्वीकार्नुपर्छ। कार्यान्वयनमा अगाडि बढ्न सकेको छैन। प्रादेशिक संरचनाहरू नबनिकन कार्यान्वयन हुन डाक्टर साहब, अब यहाँलाई भन्न गाह्रो हुन्छ कि सजिलो हुन्छ थाहा छैन, तर अहिले बजारमा संघीयतालाई थाती राखेर पो मुलुकलाई अगाडि बढाउने हो कि गणतन्त्रलाई संस्थागत गर्नका लागि संघीयतालाई एक ठाउँमा किनारामा राखौँ अनि अगाडि बढाउँ भन्ने स्वरहरू पनि आउन थाले? ठाकुरजी, तपाईँले जुन कुरा उठाउनु भयो बजारमा छैन भन्ने कुरा होइन, बजारमा यो कुरा छ, होइन? अब म त संघीयताको पक्षधर हो, तर त्यो कुरा पनि राजनीतिक दलहरू बसेर गर्नु पर्यो नि त। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा बसेर गर्नु पर्यो नि त छलफल यो विषयमा। अब उहाँहरू भित्र कोठामा एउटा कुरा गर्नुहुन्छ, बाहिर अर्को कुरा गर्नुहुन्छ। त्यसरी गरेर त सम्भव हुँदैन नि, होइन? अब संघीयता आवश्यक छैन भनेर भन्नको निम्ति पनि नेताहरू त उभिनु पर्यो नि। जसले यो 7 प्रदेशको खाका हामीहरूले नै बनाएको हो, संविधान सभाले, म पनि एउटा सिग्नेटरी हो त्यसको, हामीहरूले गऱ्यौँ। त्यो दलहरू बसेर छलफल गरेर त्यसलाई निर्केल निकाल्नु पर्यो नि त। हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म कृष्ण पन्त। डाक्टर साहब नमस्कार। नमस्कार। यो शान्ति क्षेत्र हटाउनु कारण के थियो? अनि यो देशलाई हिजोसम्म पञ्चायतकालमा तपाईँको मैले बुझे अनुसार चाहिँ धान चामल बाहिर निर्यात गर्थ्यौँ, आज धन्य पनि बाहिर ल्याउने स्थिति भयो। पञ्चायतकालमा होइन हजुर, पञ्चायतकालभन्दा पहिले हो यो, 60 को दशकमा होइन, 40-45सम्म थियो। त्यही धान चामल निर्यात गर्थ्यो। मलाई धान चामल कम्पनी मलाई थाहा छ डाक्टर साहब। मलाई पनि थाहा छ हजुर। अनि यो त्यही ट्रली बसदेखि लिएर रुपियाँदेखि भयभरको उद्योगहरू ध्वस्त गराले धन्य पनि बाहिर ल्याउनु पर्ने स्थिति भयो डाक्टर साहब। अब यसको नेतृत्व चाहिँ म प्रजातन्त्रवादी नै हुँ, तर जुन बिपी बाबु उहाँले भन्नुभएको थियो राजा र यो रहेर हाम्रो जुन भूबनोट जुन देशको स्थिति छ त्यसलाई अडाउनलाई जुन किसिमले हामीले यसरी जानुपर्छ नि उहाँको भनाइ, त्यसमा विश्वास गरेर मैले काङ्ग्रेसलाई पहिला भोट पनि हालेँ। अहिले त कसैलाई भोट हाल्न छोडिसकेँ र माओवादीलाई रले चलाएर अहिले दुई भाग भयो। मेन एउटा रको चाहिँ हुँदै जानुभएको छ, अर्को चाहिँ राष्ट्रवादी भनेर खोलिरहनु भएको छ। खै के हो कृष्णजी, राष्ट्रवादी भनेको तपाईँहरूले जसरी राष्ट्रवादको परिभाषा गर्नुहुन्छ होइन, त्यो अति राष्ट्रवाद हुन्छ जस्तो लाग्छ। अहिले जुन परिभाषा नेपालमा भइरहेको छ त्यो अति राष्ट्रवादको परिभाषाको कुरा गर्दा तपाईँले भनेको कुरा ठिक हो। नेपाल आत्मनिर्भर कहिले हुने त भन्ने, हामीहरू आत्मनिर्भरतातिर लम्किँदैनौँ, कहिले पनि अगाडि बढ्न खोजेनौँ। हामीहरूले अहिले पनि जुनसुकै प्रधानमन्त्री, योभन्दा पहिलेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, त्योभन्दा पहिलेको प्रधानमन्त्री, जसले पनि एउटा कुरा गर्वसित भन्छौँ रेमिटेन्सबाट देश चल्दैछ भनेर।
अनि देश कसरी आत्मनिर्भर हुन्छ? त्यसो भने देशले आत्मनिर्भर बनाउने नीति ल्याउने व्यक्ति कहाँ छिपेर बसेको होला? होइन, अब हेर्नुहोस् एउटा देशले जन्माउनै सकेन भन्ने हो होइन, कि म देशको त्यो अभिशाप भन्दिनँ। भन्ने हो? हेर्नुहोस् के हुन्छ भने सबैको एउटा बेला आउँछ होइन, राजनीतिक दल या उहाँहरूका राजनीतिक दलका नेताहरूको पनि एउटा समय आउँछ। त्यो समय उहाँहरूले गुजारिसक्नुभयो। अब नयाँ ढर्राले, नयाँ सोचले, नयाँ विचार लिएर अगाडि बढ्न सक्यो भने तपाईँ अगाडि जानुहुन्छ, होइन भने त्यो पुरानै व्यक्ति, पुरानै सोच, पुरानै विचार लिएर अगाडि जानुभयो भने देश अगाडि जान सक्दैन। डाक्टर साहब, अब काङ्ग्रेसलाई महाधिवेशन पनि लागेको छ, एकातिर 11 बुँदे मागले पनि छोएको छ। यो कुन चाहिँ विषय बढी गरुङ्गो पाउँदै हुनुहुन्छ अहिले? होइन, 11 बुँदे माग र काङ्ग्रेसको अधिवेशन सँगसँगै जस्तै देखिन्छ होइन। अहिले नेपाली काङ्ग्रेसको धेरै ध्यान अब चाहिँ नि यो अधिवेशनैमा गएको छ जस्तो लाग्छ मलाई। तर देशको परिस्थिति, देशको राजनीति अवस्थाले गर्दाखेरि चाहिँ नि 11 बुँदे माग, मधेसीको मोर्चाको मागलाई पनि हामीहरूले कसरी, कतिसम्म, कतिवटा माग सम्बोधन गर्ने भन्ने कुरा त सोच्नै पर्छ, नत्र देश त खाडलमा गइसक्यो त। अब तपाईँका आफ्ना कार्यकर्ताले महाधिवेशन पछि आउने नेतृत्वले खाडलमा गएको देशलाई माथि ल्याइदिनेछ, परनिर्भर भएको देशलाई आत्मनिर्भरमा लगिदिनेछ भन्ने त्यो सपना देख्ने, त्यो कल्पना गर्ने अधिकार राख्छ? होइन, राख्नुपर्छ, तब न मान्छे अगाडि जान्छ। तर कोरा कल्पना, कोरा सपनाले पनि अर्थ दिँदैन नि। होइन, कोरा कल्पना होइन, हामीसित विचार पनि छ, हामीसित सपना पनि छ, हामीसित मेहनत गर्ने, नेपालीहरूसित मेहनत गर्ने क्षमता पनि छ, हामी गर्न सक्छौँ। डाक्टर साहब, तपाईँले भनेका कुरा गर्ने नेतृत्व नेपाली काङ्ग्रेसमा उही पुरानै हो के अरे? त्यही नेतृत्वको अनुहारको चर्चा अहिले पनि चलिराखेको छ नि? होइन ठाकुरजी, मैले अहिले भर्खरै त भने केही कुरा होइन, त्यसबाट सायद तपाईँले त बुझिसक्नुभयो होला, यो श्रोताहरूले पनि बुझ्नुभयो होला। अब नेपाली काङ्ग्रेस नयाँ ढर्राले हिँड्छ भन्ने कुरा मैले भने नि त। तर नयाँ ढर्राले हिँड्ने अनुहार खोइ होइन, नेतृत्वका लागि। त्यही त भन्दैछु त म, नयाँ ढर्राले हिँड्नलाई नयाँ नेतृत्वहरू आउँछन् भन्न खोजेकै न हो। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि कमल सिंह चौधरी। हजुर, भन्नुहोस् न। नमस्कार अतिथि। नमस्कार, जय नेपाल। अब नेपाली काङ्ग्रेसले अहिलेसम्म पटक पटक गरेर ती 46 सालभन्दा यता 14 चोटि सत्ताको बागडोर सम्हालिसक्यो र जनताले सबै कुरो काङ्ग्रेसबाट विकास पनि पाइसके र विकास पनि काङ्ग्रेसको बुद्धि विवेकले भ्याएसम्म गरिसक्यो। अब तपाईँहरू फेरि सत्तामा जाँदै हुनुहुन्छ, त्यहाँभित्रका कार्यकर्ता र नेताहरूले त कमाइसके, अब सत्तामा जाने कोसिस चाहिँ के को लागि गर्नुभएको? तपाईँहरूको त सिद्धिसक्यो, विकास गरिसक्नुभयो, के को लागि? होइन, त्यसो भए के गर्ने? राजनीति छोडिदिने सबै पार्टीले? तपाईँहरू आउनुहोस् अगाडि, भइहाल्यो नि। राजनीति गर्ने त राजनीतिक दल हो, दल खोल्नुहोस्, आउनु पर्यो, कोही न कोही त आउनु पर्यो नि। त्यसैले मैले भनेको नयाँ मान्छे, नयाँ विचार, नयाँ सोच लिएर आउनु पर्यो। तर अरू आउन सक्दैनन् भने पनि त पार्टीले नयाँ विचार, नयाँ सोच त निर्माण गर्न सक्नु पर्यो। होइन, तपाईँको नेतृत्व पनि परिवर्तन हुनु पर्यो, तपाईँको विचारहरू पनि परिवर्तन भएर आउनु पर्यो। अब उही मान्छे, उही व्यक्ति, उही सोच लिएर सधैँ एउटै मान्छे त्यो अर्थमन्त्री भइरहने, त्यसरी चल्दैन अब यो देश। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, नमस्ते। नमस्ते, जय नेपाल। जय नेपाल। अब भन्ने मात्रै हो, नेपालको चाहिँ 102 गर्नु भएको छ होइन। यहाँ डाक्टर साहबलाई सबै कुरा थाहा रहेछ। के चाहिँ थाहा रहन्छ भने संहिता चाहिँ नेपालमा राम्रो नियतले ल्याएकै होइन भन्ने कुरा त्यो पनि थाहा रहन्छ यहाँलाई। अनि एक मधेस दुई प्रदेश त्यो पनि राम्रो नियतले आएकै होइन रहेछ भन्ने त्यो कुरा पनि थाहा रहन्छ यहाँलाई। अनि संहिता राज्य सञ्चालन प्रणालीमा सबैभन्दा जटिल प्रणाली हो भन्ने कुरा त्यो पनि थाहा रहन्छ यहाँलाई। अनि यसरी द्वन्द्वमा गएका देशहरू चाहिँ संहितामा गएर काहीँ पनि राम्रो भएको छैन, झन् दलदलमा फँसेका छन्। अनि उदाहरणको लागि केन्या,
सुडान नाइजेरिया लिन सकिन्छ त्यो कुरा पनि थाहा रहन्छ यहाँलाई यो बारे चाहिँ अध्ययन गर्नु होइन तपाईँले पनि अध्ययन गर्नुहोस् अमेरिका र क्यानाडा पनि अध्ययन गर्नुहोस् मैले त्यति मात्रै भन्छु संघीयता खराब सिस्टम होइन तर के छ भने त्यसलाई सञ्चालन गर्ने हामीहरूले सक्छौँ कि सक्दैनौँ भन्ने कुरा वास्तवमा तपाईँले भनेको कुरा त्यो मान्छु तर अमेरिका र क्यानाडा पनि त छ नि संघीयता जर्मनी पनि त संघीयता छ डाक्टर साहबले भनेको जस्तो नेपाली राजनीतिको चरित्र र नेपाली नेताहरूको चरित्रले संघीयतालाई सही दिशामा लान्छन् कि देशलाई विग्रह गर्ने दिशामा लान्छन् अहिले के देखिरहेको छ नि यो मध्य प्रदेशको कुरा होइन दुईटा मध्य प्रदेशको कुरा होइन अहिले लडाई के को लागि हो पहिचानको पहुँचको लागि प्रतिनिधित्वको लागि लडाई हो तपाईँ पहिचान पनि नदिने पहुँच पनि नदिने प्रतिनिधित्व पनि नदिने अनि खस आर्यलाई मात्रै तपाईँ लिएर बोकेर हिँड्नुहुन्छ कर्णालीको प्रदेश बनाइदिनुहुन्छ त्यसरी प्रदेश बनेर हुन्छ डाक्टर साहब फेरि यहीँनिर अब अर्कोले के भन्ला भने यो मुलुकमा कोइरालाहरूले खाए कम्तीमा पनि 26 वर्ष उनीहरूकै मुठीमा देश रह्यो अब कोइराला भन्ने नामका मान्छेहरू सतहमा देखिनु हुँदैन भनिदिए भने हामी कहाँ भन्ने त हो त्यो भनिदिए भने तपाईँले जवाफ के दिनुहुन्छ सुन्नु न एउटा कुरा कोइरालाहरूले के गरेका छन् के गरेका छैनन् इतिहासको कुरा हो भोलि हामीहरूले के गर्ने के नगर्ने जनताले भोट दिएर हामीहरूलाई जिताउँछ भने ठिक तर यो गली हल्लामा कोइरालाले खराब गर्यो देउबाले खराब गर्यो यसले खराब गर्यो भनेर भन्नु चाहिँ गलत हो अस्तिसम्म राजालाई खराब भन्थ्यो अहिले राजा डाक्टर साहबले खसारेको कुरा गर्नु होइन मैले खसारेको किन कुरा गरेको भने तपाईको कर्णाली किन बनाइयो कर्णाली प्रदेश उनीहरूले मागेका थिएन नि त प्रदेश बनाऊ भनेर उनीहरूले त विशेष संरक्षित क्षेत्र मागेका थिए त्यति सोच हाम्रो नेताहरूले गर्दिएनन् र इन्ट्रेस्टिङ के छ भने संविधान सभाभित्र कर्णाली प्रदेश बनिसकेपछि पनि संविधान सभाभित्र कर्णाली प्रदेशका सभासदहरूले हामीहरूलाई विशेष संरक्षित क्षेत्र चाहियो भनेर भन्दै हुनुहुन्थ्यो कति विडम्बना रहेछ त हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हेलो नमस्कार नमस्कार जय नेपाल हजुरले के भनिनु पर्यो भनेदेखि गरिब गुरुलाई तपाईँ पनि हामी जस्तो हामी पनि तपाईँ जस्तो हो तपाईँहरूलाई चाहिन्छ कुन चाहिँ नेताले चामलको बोलाएर तेलको पाकेट नुनको थाइलो ल्याएर घर घर दिन सके भन्नु पर्यो उनीहरूले आफै मोटाउने आफै घर बनाउने आफै चाहिँ जम्ने हो खोला र नाला चाहिँ जङ्गल चाहिन्छ हजुर डाक्टर साहब के भन्नु अलि राम्ररी सुनिएन उहाँले चाहिँ के भन्नुभयो अरे अब नेताहरू मोटाउने नेताहरूले घर बनाउँदै हिँड्ने नागरिक झन् दुब्ल्याउने गणतन्त्रमा अथवा संहितामा यी कुराहरू अन्त्य हुन्छ गणतन्त्र र संहिता र राजतन्त्रको कुरा होइन कुनै पनि शासन व्यवस्था आफैमा खराब हुँदैन कुरा त्यो हो मेन कुरा त्यो खराब कसले गर्छ भने त्यो शासन गर्ने व्यक्तिहरूले गर्छ भन्ने कुरा त मैले अघि भने नि तर डाक्टर साहब त्यही व्यक्तिको चरित्रलाई संघीय गणतन्त्रले परिवर्तन गरिदिन सक्छ कि सक्दिन भन्ने प्रश्न उठ्छ कि त्यसले संघीयताले ती व्यक्तिहरूको चरित्र परिवर्तन गर्छ भन्ने कुरा म विश्वास गर्दिन त्यसो हो भने अहिले भर्खर प्रश्न गर्ने श्रोताले अब यो विभेद अन्त्य हुन्छ भन्ने सपना पनि नदेखे भयो अहिलेको लागि त्यसरी त सुन्नुस् न राजनीति गर्ने मानिसले राजनीति गर्ने व्यक्तिले या कसैले पनि माने राजनीति गर्न आउँछ त उसले राम्रै गरौँ भनेर अगाडि बढाए हुन्छ तर एउटै व्यक्ति तपाईको 10 वर्ष 20 वर्ष एउटै ठाउँमा बसिरख्यो अगाडि आइरख्यो भने त्यसले आफ्नो सोच नयाँ विचार नयाँ दिन सक्दैन केही पनि त्यसकारण हरेक उसमा नयाँ परिवर्तन भएर अगाडि आइरहेको हुन्छ र यङ्गर व्यक्तिहरूले त्यसलाई लिएर अगाडि जानुपर्छ भन्ने सोच हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हजुर श्याम खतिवडा सुनसरी नगरबाट हजुर नमस्ते श्याम जी नमस्ते जय नेपाल यो म एउटा क्वेसन एकदम ठुल्दाई ब्रिटिस इन्डिया कम्पनी पालादेखि गिद्धे दृष्टि लगाइएको सप्तकोशी निर्माणलाई हैन सप्तकोशीलाई स्थानीय भारतले अन्तिम रूप प्रयोग गर्नका लागि तराई अथवा मधेसका नेता भनाउँदाहरूलाई प्रयोग गर्न खोजेको हो कि सुन्नुस् न एउटा म राम्ररी बताउँ है सप्तकोशी हाई ड्यामको कुरा गर्नुभएको होला उहाँले सप्तकोशी हाई ड्याम बनाउँदाखेरि नेपालका धेरै भूभागहरू त्यो पूर्वका धेरै भूभागहरू जिल्लाहरू जलमग्न हुन्छन् हामी पनि त्यसमा कन्सर्न छौँ नम्बर 1 त्यो गर्न त्यसरी दिन हुँदैन भन्ने कुरामा म विश्वस्त छु
नम्बर 1। नम्बर 2, तपाईको उहाँले जुन भन्नुभयो प्रदेशको कुरा ल्याउनु भयो, भारत सरकारले प्रदेशसित एग्रिमेन्ट गर्ने होइन यो विषयहरूमा, केन्द्र सरकारसित एग्रिमेन्ट गर्नुपर्छ। जुनसुकै प्रदेशमा पर्यो भने पनि त्यसले केही फरक पर्ने होइन। 2, यो कुरालाई हामीहरूले मनन गर्नु पर्यो। यो कुरालाई हामीहरूले बुझ्न सकिरहेको छैनौँ। दुईटै प्रदेशको बिचमा पनि पानीको लडाई हुन्छ भन्ने कुरा त भारतैमा देखिएको छ नि। डाक्टर साहब, अब हुन त धेरै नकारात्मक सोच राख्नु भएन, तैपनि अहिले तपाईँहरू जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरौँ भनिरहनु भएको छ र अहिले मधेसको जुन हामी मधेसी नागरिकको प्रतिनिधित्व गरेर राजनीति गर्छौँ भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरू खुलियाम के भन्नुहुन्छ भने मेरो घर, मेरो ससुराली भारतमा, छोराको ससुराली भारतमा, मेरो मामा घर भारतमा, अब म भारतप्रति अथवा मेरो छिमेकी मुलुकप्रति म किन उदार नबनु? कतिपयले त यतिसम्म भन्न सक्नुहुन्छ कि भन्नुभएको छ कि यसले कालान्तरमा मान्छे न हो, त्यो पनि नेपाली देशभन्दा ससुराली बढी सम्झने गरिदियो भने तपाईँले अघि केन्द्रीय सरकारमा शक्ति हुन्छ, प्रान्तमा हुँदैन भनिरहँदा होइन, तपाईँहरूले बुझिदिनु भएन। जनसङ्ख्याको आधार र भूगोलको आधार भनेको छ, त्यसले मधेसमा जम्मा 79 सिट्स हुन्छ, त्यो बुझ्नु पर्यो। 79 सिट मात्रै हुन्छ। मधेसले भन्नु पर्यो, मधेसी मोर्चाले भन्नु पर्यो हामीहरू पहाडलाई बरु 3टा सिट दिन्छौँ, 4टा सिट दिन्छौँ भनेर भन्न सक्नु पर्यो उनीहरूले। 79 सिट्स भन्दा बढ्दैन उनीहरूको सिट, त्यो पनि बुझ्न पर्यो। तर लोकतन्त्रमा जनसङ्ख्या मान्दै मान्दिनँ, भूगोल मात्रै मान्छु भनेर भन्न त मिल्दैन नि। तर देशको परिस्थिति, देशको भूगोललाई मान्यौ त हामीले, भूगोललाई मानेर हामीहरूले मधेसी मोर्चालाई सम्झाइसकेका छ यो विषयमा। उहाँहरूले बुझिसक्नु भएको छ। हजुर, जनसङ्ख्या मात्रै आधार मानेर नेपालमा जान सक्दैन होइन। तर अब तपाईँले जुन कुरा उठाउनु भयो, कसले के बोल्यो, कहाँ बोल्यो, यी कुराहरूलाई धेरै हामीहरूले उछाल्न हुँदैन। किनभने अब त धेरै नेपाली महिलाहरूले अमेरिकनसित बिहा गरेका छन्, चाइनिजसित बिहा गरेका छन्, इन्डियनसित बिहा गरेका छन्। ती सब कुराहरू त अब चलिरहन्छ। डाक्टर साहब, अब कहिले सुल्झेला त यो अहिलेको जुन लडाई छ, यो लडाई कहिले अन्त्य हुन्छ, यो कलह कहिले अन्त्य हुन्छ? हेर्नुहोस्, नेपाल भूपरिवेष्टित देश हो। नेपाल भूपरिवेष्टित देश भएकोले दुईटा ठुला छिमेकी मुलुकहरू उत्तर र दक्षिणमा छन्। उनीहरूको चासो हामीहरूले बुझ्न जरुरी छ भनेको यहीँनिर। डाक्टर साहब, अहिलेको मधेस आन्दोलन आउँदैछु ठाकुरजी, म आउँदैछु। उनीहरूको चासो हामीहरूले बुझ्न जरुरी छ र दुईटैको एउटा चासो चाहिने छ, सुरक्षाको चासो दुईटैको छ, त्यसमा कुनै शङ्का छैन। दक्षिणको चासो तपाईँको पानीको चासो पनि हो। बिजुली भन्दिनँ म, पानीको चासो भन्छु। पानीको चासो पनि हो। हामीहरूले दक्षिणसित छलफल गरिकन, व्यापारिक हिसाबले छलफल गरिकन त्यसको टुङ्गो लगाउन पर्छ। एक व्यापारिक हिसाबले, किनभने डाउन स्ट्रिममा पर्छ दक्षिण होइन, त्यो हामीहरूले छलफल गरिकनै टुङ्गो लगाउनुपर्छ, त्यसको अर्को उपाय छैन। तेस्रो कुरा, यहाँ नेपाल भूपरिवेष्टित देश हो भनेर मैले भन्दाखेरि यहाँ विदेशीहरूले पनि धेरै लगानी गरेका छन्, धेरै ठुल्ठुला लगानीहरू गरेका छन् र अहिलेको जुन मधेस आन्दोलन भइरहेको छ, तपाईँहरूले एक तरिकाले बुझ्नु भएको छ, मैले अर्को तरिकाले बुझे होला, कसैले तेस्रोले तेस्रो आँखाले हेरिरहेका होला। ती अगर मैले अघि पनि भनेर म फेरि भन्छु, तपाईँको अहिले यो मधेसी मोर्चासित वार्ता गरिकन हामीहरूले समस्या समाधान गर्न सकेनौँ भने यहाँ विदेशीहरूको चलखेल बढ्न थाल्छ र मधेस विखण्डनको अवस्थामा जान्छ। त्यो देखिएको छ नि त, नाम किन लिने, कसले गरिरहेको छ, के छ भन्ने कुराहरू त बुझिरहनु भएको छ त, त्यो भन्न खोजेँ मैले। त्यसकारण यो छिटोभन्दा छिटो हामीहरूले टुङ्ग्याउन सकेनौँ भने अब डाक्टर साहबले के भनिदिनु भयो भने एउटा मधेससँग वार्ता गर्नु पर्यो, देशको आन्तरिक राजनीति मिलाउन, अर्को भारतसँग पनि छलफल गर्नु पर्यो। त्यो चाहिँ हाम्रो साधन स्रोत भारतलाई कसरी बेग्लै हो, भारतसित र मधेससितको कुरा बेग्लै हो भन्ने कुरा त अब बुझियो नि त। मधेसी मोर्चाहरू गएर आएपछि
तपाईँहरूले देखिहाल्नु भने के भएको छ, उनीहरूकै बिचमा मिलिरहेको छैन हो कि होइन? त्यो अवस्था त छ नि। हजुर डाक्टर साहब, अब काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ, अलिकति महाधिवेशनको बारे पनि थोरै चर्चा गरौँ। काङ्ग्रेसी कार्यकर्ताले अहिले फेरि के भन्न थाले भने काङ्ग्रेस एक भएकै छैन, काङ्ग्रेसमा 2 थिए अब 3 हुँदैछ काङ्ग्रेस भन्दैछन्। के भने होला डाक्टर साहब? होइन, त्यसरी नहेरौँ होइन। हामीहरू एउटा के छ भने 2 ग्रुप त छ, त्यसलाई हामीले 60-40 भन्छौँ जहाँ पनि होइन। र यसचोटि एउटा प्रयास हामीहरू गर्दैछौँ। म त सुरुदेखि नै तपाईँकै मलाई लाग्छ एफएममा पनि मैले यो कुराहरू राखेको हो। त्यो के भनेदेखि सुरुदेखि नै यो 60-40 को भागभण्डा हामीहरूले तोड्नै पर्छ र तोडेर नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ भन्ने हामीहरूले सोच लिएर अगाडि बढाएका छौँ। र यसमा सुरुमा त म एक्लो थिएँ, तर अब धेरै साथीहरू बिस्तारै बिस्तारै यसमा आइरहनु भएको छ। कुनै थर्ड ग्रुप भनेर म भनिरहेको छैन यसलाई, तर नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर एउटै विचार, एउटै भावना, एउटै सोच बनाएर अगाडि जान सकेको खण्डमा मात्रै नेपाली कङ्ग्रेसको भलो हुन्छ, नेपाली कङ्ग्रेसको भलो भयो भने देशको भलो हुन्छ भन्ने सोच लिएर अगाडि बढेको। तर अहिले जुन देखिएको छ, अहिले जुन तपाईँको नेपाली कङ्ग्रेसको क्रियाशीलको विवाद भन्नुहोस् होइन, अखबारहरूमा छापाहरूमा आएका कुराहरू पनि छन्। ती सबै कुरालाई मध्यनजर गर्दाखेरि अहिले महाधिवेशनको सङ्घारमा नेपाली कङ्ग्रेस भएकोले परिस्थिति तपाईँको नेतृत्व परिवर्तनको हामीहरू कुरा पनि गर्दैछौँ र त्यो परिस्थिति त्यति सहज पनि देखिँदैन। तर हामीहरू पक्कै पनि एउटा तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, नयाँ सोच, नयाँ विचार, नयाँ भावना लिएर नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ। अब पदाधिकारीमा डाक्टर साहबको नाम पनि चर्चामा आएको छ। अब एक किसिमले कतिपयले नामै सार्वजनिक गरिसक्नु भएको छ। डाक्टर साहबले त्यो तयारी गर्नुभयो कि गर्नु भएन? होइन, म त अझ पनि साथीभाइहरूसित छलफलै गर्दैछु, कुराकानी गर्दैछु। किनभने साथीभाइहरूले जिताउने त साथीभाइहरूले हो नि। कोशी मेचीदेखि महाकालीसम्मका नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले हामीलाई जिताउने हो। उहाँहरूले उठ भन्नुहुन्छ भने पदाधिकारीमा उठ्छु, होइन तपाईँ अहिले बेला भएको छैन भन्नुहुन्छ भने उठ्दिनँ। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा हामीले काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालासँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुशोभित साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।